This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सेंचुरी बैंक सरल बैंकिंग सबैका लागि। मेरो एउटा साथी छ, साथी छ। नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन टूमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक शिव परियार अनि लोकप्रिय बाँसुरी वादक बुद्ध लामा। उहाँहरूसँगको रमाइलो कुराकानी, उहाँहरूको मित्रताका कुराकानी, गीत सङ्गीतका कुराकानी कार्यक्रम मेरो एउटा साथी छ। तलमा साइले डुङ्गा सलल सम्झनामा तिम्रो तस्विरै झलल सेती नदी साइले बग्यो सलल सम्झनामा तिम्रो तस्विरै झलल सम्झनामा तिम्रो तस्विरै झलल। वाह, धेरै धेरै धन्यवाद शिवलाई, धेरै धेरै धन्यवाद बुद्धलाई। थ्याङ्क यू, नमस्कार। दुवैजनालाई स्वागत छ, नमस्कार। थ्याङ्क यू। दुवै मेरो प्यारो भाइहरू, अत्यन्त प्रतिभाशाली र धेरैलाई शिव र बुद्धको सम्बन्धका कुरा, मित्रताका कुरा, आत्मीयताका कुरा, सहकार्यका कुरा, ती बालापनका कुरा थाहा नहुन सक्छ। आजको कार्यक्रममा सबैलाई थाहा हुने भएको छ र आजको कार्यक्रम अत्यन्त रोचक हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। के कसो शिव? एकदमै बुद्ध हुन्छ, एकदमै नोस्टाल्जिक फिलिङ भइरहेछ भन्नु। र अब मेरो एउटा साथी छ भन्ने प्रोग्रामका लागि मलाई जब दाइले एउटा निमन्त्रणा गर्नुभयो, त्यस पछाडि मैले ओहो अब को साथी, किनभने मैले त्यो मेरो साथी छ भन्ने कुरा रियलाइज नै गरेको रहेनछु क्या। मतलब कहीँ साथी लिएर जानु पऱ्यो भने कसलाई साथी लिएर जाने भन्ने सन्दर्भमा सबैलाई सम्झेँ, सबैप्रति उत्तिकै माया सम्मान पनि छ। तर कार्यक्रममा चाहिँ अब बाल्यकालमा सँगै स्कुल पढेको, सँगै एउटै मञ्चमा बाट एउटा साङ्गीतिक सहयात्रा सुरु गरेको साथी, काठमाडौँ आएर पनि कति सङ्घर्षका दिनहरू सँगै व्यतीत गरेको साथीलाई लानुपर्छ भन्ने हिसाबले मैले चाहिँ हाम्रो बुद्ध घिसिङ बुद्ध लामालाई यो कार्यक्रममा साँच्चीकै साथी भएर यो कार्यक्रममा मैले आज उसँग म यहाँ उपस्थित छु। बुद्धको बुझाइ, शिव कस्तो मान्छे, कहिलेदेखि चिनेको शिवलाई, के परिवर्तन आयो शिवमा अहिलेसम्म? शिवसँग मेरो भेट बाल्यकालमा हामी छ कक्षा पढ्दैदेखि हो। म प्रावि, मेरो गाउँमा प्रावि थियो, त्यहाँबाट म फर्स्ट भएर यता सरलाई हजारिया, अनि त्यो प्राविबाट फर्स्ट भएर यता माविमा आएपछि उसँग भेट भयो। खासै त्यस्तो ऊ थिएन, मतलब अब सुरुमा त्यस्तो बोलचाल त्यस्तो थिएन। अनि एक दिन म स्कुलमा एब्सेन्ट थिएँ,
अनि मेरो साथीले भनेको एउटा गुमान सिंह भन्ने साथी थियो अनि उसले के भने ए हिजो त आइनस् स्कुल यस्तो खतरा गाउने केटा पो देखियो त्यो स्कुलमा भने अरे म भन्दा नि राम्रो गाउने छ र कोही भने जस्तो भयो क्या के कस्तो राम्रो गाउँथ्यो मलाई पनि त्यो भ्रम थियो क्या एउटा गाउँछु भन्ने अलिअलि अनि राम्रो गाउँ ए खतरा गाउँदो रहेछ भने अनि शिवलाई हेर्नु पाए हुन्थ्यो भने पछि म अर्को अर्को क्लासमा किन मिस गर्थेँ म गएँ अनि प्रा उसलाई चुज गरेर सर प्र्याक्टिस रुममा अफिस रुममा प्र्याक्टिस सुरु भइसकेछ क्या जान्छु यति मिठो गाउने अनि म अलिअलि सानैमा पत्रिकाहरू पढ्थेँ कि मलाई कलाप्रतिको अलिकति चेत थियो उसले यस्तो मिठो गायो बाप्रे मैले मैले गाउने होइन रहेछु भने म त्यो भ्रमबाट चाँडै त्यतिखेर मुक्त भएँ छ क्लासमा पढ्दाको हजुर उमेर कति थियो अब छ क्लास भनेपछि गाउँमा नौ वर्ष कति वर्ष थियो होला शिव त्यतिखेर म हामी उस्तै उस्तै हो त्यसपछि पचास सालको कुरा पचास सालको कुरा पचास सालको कुरा मैले यसपछि दिइसकेछु एकाउन्न सालको कुरा होला हामी कम्पिटिसनमा चाहिँ एकाउन्न सालमा तर घटना यो अहिलेको पचास सालको बाढीपछि म माविमा गएको थिएँ अनि हाम्रो त्यसपछि त अनि म बाँसुरी बजाउने अनि को छ बाँसुरी बजाउने भन्ने खोज्ने कुरामा साथीले फ्याट मेरो नाम भनिदिइहाल्यो एउटा निर्मल राउत भन्ने हुनुहुन्थ्यो ए बुद्धले बजाउँछ त्यसपछि त सरले खोज्दै अब आइहाल्नु भयो अनि भेट भयो अनि त्यसपछि हाम्रो सहकारी अनि म त्यतिखेर यस्तो प्रभावित के यो यसको मैले अब हाम्रो सम्बोधन यही हुन्छ होइन अप्ठ्यारो लाग्न सक्छ दर्शकलाई यसको विशेषता के यसलाई डरै नलाग्ने के ए हत अनि हुँदा हुँदा प्र्याक्टिसमा पनि मजाले गाएर छ म अब यस्तो मलाई डर लागिरहेछ यो त मजाले गाउने अनि हुँदा त हामी गयौँ अब त्यो सदर काममा जाँदाखेरि त त्यहाँ हजारौँ अब तराईमा तपाईँलाई थाहा छ प्रोग्राम भनेपछि कस्तो मास हुन्छ होइन कृष्णामती बोर्डिङ स्कुल सर्लाहीको कृष्ण मलङबा हाम्रो सदरमुकाम मलङबा हजारौँ मान्छेको अगाडि यस्तो निर्धक्क गाइदियो शिवले गीत गाउने बुद्धले बाँसुरी बजाउने काम त्यहाँ कम्पिटिसन हुन्थ्यो गायनको वाद्य वादनको नृत्यको अनि ऊ गायनमा फर्स्ट हो म सेकेन्ड भयो वाद्य वादनमा बाँसुरी बजाउने अनि डान्स ग्रुप थियो त्यस्तै भयो यसलाई अब के भन्छ फाइलिङ व्यवस्थित गर्दा चाहिँ बुद्धले भनेको कुरा चाहिँ 2051 सालको जिल्ला स्तरीय बाल गीत प्रतियोगितामा जिल्ला व्यापी बाल गीत प्रतियोगितामा जुन राष्ट्रिय स्तरमा त अब हामी त्यो ठाउँबाट आउन सक्ने सम्भावना थिएन अनि जिल्ला जिल्लाभित्रकै स्कुलहरूको पनि कम्पिटिसन हुन्थ्यो त्यो एउटा अकेजन एउटा बाल अधिकारको विषयका कुरालाई लिएर अनि त्यति बेला चाहिँ हाम्रो स्कुललाई पनि सूचना आएको रहेछ सूचना सुनाइयो सुनाएपछि अब गायन गर्नेले गायन गर्नुभयो वादन गर्नेले वादन गर्नुभयो र त्यो बिचबाट चाहिँ हामी दुईजना छान्यौँ डान्समा अरू साथीहरू पनि हुनुहुन्थ्यो र जिल्लामा चाहिँ अब मञ्च चढेकै दिन जीवनमा पहिलोचोटि म फर्स्ट भएँ गायनमा राष्ट्रिय बाल गीत प्रतियोगितामा र बुद्ध चाहिँ फ्लुटमा सेकेन्ड त्यहाँदेखि मित्रता दोस्ती आत्मीयता बढाएर छ सहकार्य त्यहाँदेखि भयो होइन फरक के भन्नुभयो भने उत्तर फरक के देखियो भन्ने उत्तर मैले मेरो व्यक्तिगत अब बुझाइअनुसार मैले शिवलाई फरक त्यस्तो पाएको छुइनँ किनभने यसले जुन उचाइ छुन्छ भन्ने मैले त्यतिखेर आङ्कलन गरेँ सोचेँ जबकि म मेरो आफ्नो उसमा प्रष्ट भएँ मलाई त्यतिसम्म प्रभाव पारेँ यसलाई थाहा छैन त्यो कुरो होइन तर मैले गाउने भ्रम त्यागेँ ए शिवकै कारण बुद्धले गीत गर्न छोडेर छ यसरी मलाई त्यो बाँसुरीतिर बढी जोड गरेर हो एक्ज्याक्टली अनि मलाई त्यतिखेर आङ्कलन थियो यो मान्छे धेरै माथि पुग्छ मैले भन्थेँ उसलाई स्कुलमा बारम्बार किनभने ए तँ यसो नगर तँ यसो नगर यो नखा त्यो नखा भन्ने टाइपको हल्का हाम्रो माहौलमा जहिले भन्थ्यो क्या अब किशोर कुमार दाको गीत गायो भन्थ्यो होइन मैले पनि गाइदिन्थेँ घुँगुरु कि तर बजता रहा हुँ अरे यसले के भन्थ्यो भने त अहिले नै यस्तो राम्रो कसरी गाउँछस् भन्थ्यो कि अब मलाई गाउन आउँछ भन्थ्यो अब त्यहाँ साथीभाइ हाम्रो ग्रुपै थियो एउटा गाना बजाना टोली नै थियो अब यो प्रोग्रामको मञ्चमा हामी बसिरहँदाखेरि एकजना कमेडियन साथी पनि थियो विष्णु पराजुले अहिले हाम्रो समटाइम कुरा हुन्छ उसलाई हेर्दाखेरि चाहिँ ऊ चाहिँ ऊभित्र पनि एउटा आफूभित्र मभित्र प्रतिभा छ भन्ने कुराको यदि संचार हुन्थ्यो त्यो भनेदेखि चाहिँ ऊ पनि अहिले थिएटर आर्टिस्ट भएर कमेडी सेक्टरको काहीँ हुनसक्थ्यो मलाई त्यो जहिले पनि मिस हुन्छ कि उसले
उसँग फोनमा हेर्ने बित्तिकै हाँस्न सुरु हुन्छ क्या. जस्तो विष्णुजीको कुरो अहिले शिवले जुन सम्झ्यो अथवा बुद्धले जुन सम्झेर कुरा गरिरहेको छ नि, त्यो साथीले यो कार्यक्रम यदि हेऱ्यो भने त्यो साथीमा पनि एक किसिमको नयाँ ऊर्जा सञ्चालन हुन्छ क्या. मलाई जहिले पनि महसुस हुन्छ कि मलाई एकजना श्याम पुरी भन्ने साथी हुनुहुन्थ्यो, असाध्यै राम्रो आर्ट गर्नु, त्यो बेलामा उसले फोटो खिचेको जस्तो पिक्चर बनाउँथ्यो जतिखेर हामी सात क्लास आठ क्लासमा पढ्थ्यौँ कि 51-52 सालको कुरा. यदि उसमा एउटा पारिवारिक पृष्ठभूमिबाट अथवा उसलाई चाहिँ ऊर्जा दिने हामीलाई जस्तै ऊर्जा दिने कोही एउटा हुन्छ नि सत्सङ्गत उसको जीवनमा हुन्थ्यो भने ऊ नेपालको आज ठुलो आर्टिस्ट हुन सक्थ्यो क्या. होइन ऊ त्यहाँबाट पुरै बिग्रेर अर्को सेक्टरमा गयो, अहिले पनि हामी प्रशंसा गर्छौँ हामी दुईजना भेट्दाखेरि. अब कमेडीमा विष्णु पराजुले उसलाई हेर्ने बित्तिकै हाँस उठ्ने, केही छ र त हाँस उठ्छ नि, त्यतिकै त हाँस उठ्दैन. अनि साथीहरूलाई सम्झिँदा पनि खुसी लाग्छ है. नारायण रिजाल पनि हो हाम्रो शिव सुन्दर दाइको भाइ. रे कहाँ छस् रे भनेर फोन गरेर आएको हिजो अस्ति होइन, हाँस्छ कि हेर हेर त्यति केही बोल्नै पर्दैन क्या, त्यतिकै हाँस हुन्छ होइन. त्यो बेलाको याद आउँछ त्यो पुरानो ती पुराना सम्झना है. आज मलाई किन खुसी बढी लागेको छ थाहा छ, हामी तिनैजना सर्लाईको हजुर हाम्रो जन्मभूमि सर्लाई सर्लाई जिल्ला सर्लाई है. र अस्ति भर्खर मात्र बरथुवा नगरपालिका भनेको अब बुद्ध र शिवको ठाउँ भयो हजुर, म हरियनको परे हजुर होइन, जिल्ला सर्लाई भए हजुर, भव्य सम्मान भयो, आदरणीय दिनेश अधिकारी दाई, निखिल उप्रेति, प्रदीप भट्टराई लगायत सर्लाईका हामी जो नरेश भट्टराई म पनि जोडिए त आदरणीय भन्ने सबै दाइहरू हुनुहुन्छ हैन. त्यो अब बरथुवालाई हामीले धन्यवाद भन्नुपर्छ नगरपालिकालाई, जुन सम्मान भयो त्यो विशेष भयो, तराईमा गरिने सम्मानको एउटा खास सम्मान हामीलाई भयो हजुर है. अब यो सम्मानका लागि सबैलाई धन्यवाद पनि है, स्पेसली अब बरथुवा महानगरपालिकालाई आज अलिक विशेष र खास देखिरहेको छु. कति चिटिक्क, कति सुहाएको, कति राम्रो देखिया यो सुटमा दुवैजनालाई, यो गजब राम्रो देखिया छ, गजब ह्यान्डसम देखिया छ शिवम, यो कपाल मैले बोल्ने हुँदै होइन, यो राम्रो देखिया छ. यतातिर अब मैले फेरि हत्तपत्त सुट लगाएको देखाएको थिएन मैले, बुद्धले कमै देखेँ दाइ. यो के भयो भने बुद्ध चाहिँ कस्तो खालको बुद्धको स्वभाव छ भने ऊ आफ्नो कामप्रति एकदम कटिबद्ध छ, तर जुन यो पहिरन भनेको चाहिँ मान्छेको व्यक्तित्व झल्काउने विषय हो भन्ने कुरामा उसलाई थाहा छ. अघि उसले पत्रिका पढेको कुरा गर्यो, 50 सालतिर यसले युवा मञ्चहरू पढ्थ्यो क्या, एकदम युवा मञ्चमा त्यतिखेर एकदमै 50 साल 51 साल 52 साल 53 सालको युवा मञ्चहरू तपाईँले खोजेर हेर्नुभयो भने तपाईँको सामान्य ज्ञानदेखि लिएर त्यो ठुल्ठुला विश्वविख्यात व्यक्तिहरूको एकदमै त्यो जीवनीहरू भयो, हिस्टोरिकल कुराहरू क्या, एकदम धेरै अध्ययन गर्ने क्या. हामी चाहिँ कभर हेर्थ्यौँ, फोटो हेर्थ्यौँ, कतै झलक झिलिक फोटो हेर्थ्यौँ, हामीमा त्यो चेतना थिएन होइन. र पछि आएर ऊ चाहिँ अब आफ्नो जीवनमा एकदमै धेरै व्यस्त भइसके पछाडि ऊ चाहिँ फर्मल प्रोग्रामहरूमा भन्दा इन्फर्मल वेबाट चाहिँ ज्यादा प्रेजेन्ट भएको देख्छु क्या उसको लाइफ. अनि मैले के भने अब हिस्ट्री बन्ने चिज हो, नरेश दाई पनि टक्क सुट लगाएर आउनुहुन्छ होइन, अनि हामीले हामी एउटा हिस्टोरिकल प्रोग्राममा जाँदैछौँ भनेपछि हामीले यो प्रोग्रामलाई चाहिँ अनर गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ. सम्मान गर्नका लागि हामीले त्यो प्रोग्रामको पर्सनालिटीलाई मेन्टेन हुने किसिमले ड्रेसअप गरेर जानुपर्छ भनेपछि, अनि उसलाई पनि मैले ए हुँदैन उसको बानी दिएर अलिक हुँदैन उसको त्यो छ क्या. अनि मैले भने अब त्यसरी हुँदैन केटा होइन, बरु के गर्नुपर्छ म गर्छु हिँड भनेर होइन, आगो त लाउनु पऱ्यो नि, मैले त गर्ने केही होइन. गरिसकेपछि अनि गयौँ हामी एकै ठाउँमा गयौँ, दाइले इन्भाइट गरेपछि अनि सुट पनि सिलायौँ. अनि अहिले चाहिँ उसलाई चाहिँ अब डोरीले हात खुट्टा बाने जस्तो लागिरहेको छ रे. तर म बुद्धलाई के रिक्वेस्ट गर्छु यही प्रोग्राम मार्फत भने पर्सनली पनि हाम्रो कुरा हुन्छ, अब अनएयरबाट रिक्वेस्ट गर्दाखेरि त यसलाई पब्लिक प्रेसर पनि त पर्ने हो नि त. यो पर्सनालिटीलाई चाहिँ बुद्धले टु बी कन्टिन्यू गर्नुपर्छ क्या, कन्टिन्यू गर्नुपर्छ. कस्तो सुहाएको क्या विषय म बोल प्लिज, किनकि खर्चिलो र महँगै परे जस्तो छ होइन ड्रेसको अहिले कोभिडमा महँगै छ त है. हाम्रो रिलेसनसँग यो जोडिएकै कुरा होइन, अब काठमाडौँ आयो, यो मभन्दा एक वर्ष अगाडि आयो काठमाडौँ, अनि सङ्घर्ष गऱ्यो अब त्यो रेडियोमा, रेडियो नेपालमा कम्पिटिसनमा भाग लिने कुरा भयो. अब अहिले उसले मिलाएर भन्ला त्यो कुरा हो, पहिला म आफ्नो भनिहाल्छु होइन. अनि यसले मलाई
हरेक गीत बनाउने होइन आइज सुन भन्ने क्या, मैले सुन्नै पर्ने क्या, अब जबरजस्ती हुन्छ आधा घन्टा एक घन्टा सुन्नै पर्ने क्या अब होइन। अनि गएँ अनि यो मामा कहाँ बस्छ पहिला बालेश्वरमा, अनि नयाँ गीत बनाएको छु आइज, जाँदा टक्क हाम्रो त्यहाँ सुरेशजी आउनु भएको रहेछ नयाँ गजल, जति बिर्स्यो तिम्रो या ए, यस्तो राम्रो गीत बनाएर चाहिँ के यसले गजल, गजललाई उसले गीत शैलीमा होइन, म अनि मैले फ्याट मुखबाट निक्लिहालेँ, यसपालि रेडियो नेपालमा त फर्स्ट हुन्छ ए, जब कि त अब कल्पनाको कुरै होइन नि, भर्खर स्टल गरे मान्छे रेडियोमा कस्ता कस्ता जान्छन् होइन कम्पिटिसनमा, फ्याट भने अनि यसले के भने, यसले पत्याएन ए तलमा सर्ट प्यान्ट किनिदिन्छु भने क्या, त्यतिखेर के तलमा सर्ट प्यान्ट किनिदिन्छु भने हो पक्का नि, फेरि पक्का किनिदिन्छु, किनभने त्यहाँबाट त पैसा नै आउँछ नि त 10,000 भ्याट कटाएर 7.5 कति होइन, त्यो रकम त्यति बेला त धेरै हो, नभन्दै फ्याट फर्स्ट भइदियो रेडियो नेपालमा बेलुका, अब यो त्यो मा त्यो बेलाको उसले व्याख्या गर्छ त्यो माहौल उसको होइन, अनि फर्स्ट भयो, म त सर्ट प्यान्टको आशामा बसिने अब है, सर्ट प्यान्ट किनिदिँदैन यो म सँगै बस्थ्यौँ, उसले त कार्पेट होइन ग्यास चुलो होइन त्यतिखेर स्टक थियो, सर्ट प्यान्ट त किन्ने नामै लिँदैन, मलाई पनि फेरि भन्नै लाभ लागिसक्यो, अब त्यत्रो पैसा पाएको छ त सर्ट प्यान्ट कति पर्थ्यो 1,000 पनि होइन त्यतिखेर, किनिदिँदैन मैले भन्दै भनेको छैन क्या, कहिलेकै बिचमा ए तैँले सर्ट प्यान्ट किनिदिन्छु भने अब तँलाई म सुट किनिदिन्छु भन्थ्यो कि, यसलाई थाहा छैन होला होइन, कहिलेकै प्रसङ्गमा भन्थ्यो कि, तर अनि त्यही त्यही भएर यसले अहिले किन्ने अब बिचमा हाम्रो झगडा पनि पर्यो, हामी सँगै बस्थ्यौँ छुट्टिएर पनि बस्यौँ, वैचारिक मनमुटाव पनि भयो, त्यसको पनि सन्दर्भ अहिले हामी जोडौँला, यो मात्रै एउटा यस्तो मान्छे हो बोल्दैन, बोल्दाखेरि चाहिँ सच्चा कुरा बोल्छ क्या, तेरो यो कुरा नराम्रो हो, तेरो यति कुरा नराम्रो छ, यो कुरा तैँले गर्नु हुँदैन, यो तेरो यस्तो हो, तेरो यति कुरा राम्रो छ, यति कुरा यो राम्रो, यसले धेरै उचाल्दैन पनि, धेरै पछार्दैन पनि, योबाट मैले धेरै एक्सपेक्ट पनि गर्दिनँ होइन, यसले मबाट धेरै एक्सपेक्ट पनि गर्दिनँ, तर कहिलेकाहीँ घनीभूत कुराहरूमा छलफल हुन्छ। मित्रता केले टिक्छ, अथवा भनौँ शिव र बुद्धको जुन मित्रता छ हजुर, यो मित्रतामा त्यस्तो के चुरो कुरो छ जसले गर्दा यो आत्मीयता बढेको छ? एक्सपेक्टेसन केही पनि हुनुहुँदैन क्या, यहाँ मित्रताको नाममा कत्रो कत्रो व्यापार चलाइन्छ, कत्रो कत्रो टेन्डर पास गरिन्छ, कत्रो कत्रो कामहरू गरिन्छ, मतलब गिभ एन्ड टेकको इन्डिरेक्ट रूपमा भन्दा व्यवसाय चलाइन्छ क्या, पिआर भन्छ नि पर्सनल रिलेसनले आफ्नो मस्यौदाहरू पास गर्ने, आफ्नो व्यापार चलाउने, आफ्नो कामलाई जोस्, म चाहिँ के भन्छु भने यो पेट भर्ने कार्यलाई सहज गर्छ क्या मान्छेले होइन। अब बुद्धलाई बुझ्न मन लाग्यो, यो मित्रताको सुन्दरता के हो? जस्तो मेरो तर्फबाट मैले कसरी बुझ्छु भनेदेखि, तपाईँ राम्रो, हामीले धेरै काम पनि गऱ्यौँ होइन, तपाईँ राम्रो काम आफ्नो क्षेत्रमा गर्दै हुनुहुन्छ नि, मलाई तपाईँप्रति किनकि त्यसै कृतज्ञता आउँछ क्या भाव, कसैले राम्रो गीत गाइरहेछ भने अथवा कसैले राम्रो पेन्टिङ गरिरहेछ अथवा फुल फुलिरहेछ त्यसै, मलाई त्यो प्रति त्यसै कृतज्ञता भाव आउँछ क्या, कति राम्रो गाइदिएको हाम्रो लागि, कति राम्रो बाँसुरी बजाइदिएको होइन त्यो सिनियरहरूले होइन, अनि यति राम्रो गाइदिन्छ मेरै साथीले, अनि म मेरो त उयो प्रति कति कृतज्ञताको भाव होला, उसले मेरो लागि गाइदिएको छैन तर हाम्रो लागि गाइदियो हो नि त, म चाहिँ त्यसरी बुझ्छु, अनि मेरै साथीले यति राम्रो गीत गाउँछ, अनि मेरो तर्फबाट त्यो टिक्ने त कुरा भइहाल्यो मित्र। बुद्ध कस्तो मान्छे हो? अरूले बुझ्दाखेरि आफ्नो हिसाबमा बुझ्लान् होइन, तर आफैले आफैलाई बुझेको कस्तो मान्छे हो? होइन म मेरो स्वभाव अब अलिक अन्तर्मुखी छ होइन, म त्यति बोल्दिनँ, तर आफ्नो कामलाई डेडिकेट भएर गर्ने, डेडिकेसन आफ्नो कर्म चाहिँ राम्रोसँग गर्नुपर्छ, स्वभाव ठ्याक्कै हाम्रो उल्टो छ क्या, ए हो इमान्दार भएर गर्नुपर्छ भन्ने जस्तो लाग्छ, जस्तो मैले बाँसुरी बनाउँछु म एउटा केही कुरा पनि कम्प्रोमाइज गर्दिनँ, अनि मैले बाँसुरी बजाउँछु इमान्दार एकदम इमान्दारिताको साथ बजाउँछु, डेडिकेसन त्यो त्यसरी म काम गर्छु, र सानो विषय रोजेको छु होइन, त्यस्तो ठुलो मलाई सेलिब्रेटी बन्नु पनि छैन, सेलिब्रेटीको साथी त हुँ, मलाई उसको सेलिब्रेटी पार पनाएको चाहिँ मैले फाइदा पनि लिनु छैन होइन, तर म आफ्नो काममा रमाउँछु आफ्नै काममा। कमजोरी के छ? बुद्ध आफैले आफ्नो कमजोरी पत्ता लगाएको होला नि, यही अहिले कमजोरी बुद्धको ठ्याक्कै उल्टो भएको छ, ए हो बुद्ध र मेरो स्वभावमा इमान्दारिताको कुरा आयो, हामी दुवैजना नै
आफ्नो क्षेत्रमा इमानदार नै छौँ, सायद इमानदार थियौँ होला र आज हामी यहाँ छौँ होइन। ऊ चाहिँ अलि अन्तर्मुखी स्वभावको र के भनौँ कि नभनौँ, बुद्ध चाहिँ वामपन्थी विचारधाराबाट अत्यन्त प्रभावित मान्छे हो, थिए भन्दा राम्रो हुन्छ, मैले अब उसले कमजोरी छैन भने नि मैले। अनि वामपन्थी विचारधारामा चाहिँ म पनि सानो बच्चा हुँदाखेरि चाहिँ सुनेको क्या, अब गाउँमा वामपन्थी आन्दोलनको धेरै प्रभाव थियो, सर्वहारा वर्ग गरिब किसान होइन निमुखाहरूको चाहिँ पार्टी भनेर अब विभिन्न पार्टीहरू आउने क्रम थियो त्यहाँ चाहिँ, अनि वर्गीय अब युद्ध भनौँ न होइन। अनि त्यहाँ चाहिँ त्यो देउसीको बेलामा पनि गीत गाउँदाखेरि यो सरकारले के दियो, बुट लाठी गोली दियो भनेर गाउनुहुन्थ्यो त्यो गाउँको अङ्कलहरू होइन। अनि हामी सानो सानो बच्चा ट्वा परेर हेर्थ्यौँ, अनि कस्तो अब हामीलाई त त्यो शब्दको अर्थ थाहा थिएन नि त, अनि कस्तो अप्ठ्यारो अप्ठ्यारो गीतहरू गाएको होला, अलि रेडियोमा वजन ड्राइभको गीतहरू गाइदियो हुन्थ्यो नि भने जस्तो नि लाग्थ्यो कि। अनि अब यो पनि त्यस्तै प्रकारको विचारबाट प्रभावित भयो, प्रभावित भएर त्यही सिलसिलामा यो चाहिँ मतलब के भन्छ त्यसलाई, म चाहिँ त्यो शब्दलाई कसरी प्रयोग गर्छु भने ती सम्पूर्ण विचारहरूबाट चाहिँ यो हिप्नोटाइज भयो क्या, सम्मोहित भयो यसलाई इन्डाइरेक्ट डाइरेक्ट रूपमा चाहिँ डुबे यसलाई त्यो आकर्षण गरियो त्यो विषयमा होइन। उसले धेरै पछाडि आएर त्यो कुरा रियलाइज गर्यो क्या। अनि म चाहिँ कस्तो थियो भने साथीहरूसँग ठ्याक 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 मिलिहाल्थेँ, दुःख पर्दाखेरि पनि आफ्नो दुःख साथीहरूसँग सेयर गर्थेँ, र किनभने मलाई त एउटा डेस्टिनेसनमा पुग्नु छ नि त, म त्यहाँ रोकिएर बस्न चाहन्न थिएँ क्या। अनि मेरो कुरा चाहिँ मेरो काम चाहिँ छिटो छिटो बनिहाल्थ्यो क्या। उसको के थियो भने ऊ एउटा सानो समस्याले पनि महिनौसम्म आफूभित्रै मतलब कुजिएर बस्थ्यो क्या। यसको मेरो एकचोटि यस्तो ठुलो झगडा भयो कि यसले मलाई के भन्यो भने बाँसुरी प्र्याक्टिस गर्न, म चाहिँ 8 घन्टा 9 घन्टा प्र्याक्टिस गर्ने, यो चाहिँ प्र्याक्टिसै नगर्ने के। बाँसुरी पढ्थ्यो हाम्रो आदरणीय गुरु श्री जीवन आले सरसँग बाँसुरी पढ्थ्यो, अनि प्र्याक्टिस गर्न, प्र्याक्टिस गरेर पो तेरो के अरे प्रगति हुन्छ त, प्र्याक्टिसै गर्दैनस् त भनेर भन्थे, रिसाउँथे मसँग। अनि अहिले पछि प्र्याक्टिस छोडेर बाँसुरी खोप्न थाल्यो के, बनाउन थाल्यो। अब यसले के सोच्यो त्यो कुरा पनि भएको छैन हाम्रो होइन, बाँसुरी बनाउने एक्लै खोपिरहने भयो। खोपिरहेपछि अब आर्थिक अभाव चाहिँ हामी दुवैजनाको जीवनमा अत्यन्त चरम थियो, सायद उसले त्यो आर्थिक अभावलाई चाहिँ यो पेसा व्यवसाय बनाएर मैले केही हदसम्म चिर्न सक्छु कि भनेर बजारमा पनि जाने, त्यो बाँसुरी बेच्नेहरू हुन्छ नि त्यो तिनीहरूसँग सङ्गत गर्ने, तिनीहरूको बाँसुरी कसरी बनाइन्छ त्यो कुराहरू बोल्ने, त्यो खालको अवस्थाहरू थियो। मलाई चाहिँ एउटा राम्रो बाँसुरी बजाउने मान्छे योले बाँसुरी नै प्र्याक्टिस नगर्दाखेरि चाहिँ यो के गर्न लाग्यो भनेर चिन्ता लाग्थ्यो क्या, त्यो चिन्ताले भन्थे। अनि यसले मलाई एकदिन के भन्यो भने त जस्तो म के भन्छ नि पराधीन स्वभावको मान्छे होइन भन्यो क्या। त्यत्रो भारी शब्द युज गरियो होला, म पराधीन भनेको चाहिँ कस्तो भने अरूसँग समर्पित हुने, भन्न खोजेको चाहिँ के भने त जस्तो म चाहिँ अरूसँग समर्पण भएर त्यो मतलब म चाहिँ आत्मसमर्पण गर्ने खालको मान्छे होइन, म सक्यो भने आफै गर्छु नभए म मर्छु भन्ने टाइपको हो क्या बाटी होइन। अनि त्यो भएपछि अनि मलाई पनि चित्त दुख्यो क्या, साथीभाइहरू घरमै आउनुहुन्छ, कोही गिटार बजाउनुहुन्छ, कोही तबला बजाउनुहुन्छ, गाउँबाट आमाले पकाएको घिउमा फेरि फर्स्ट अघिसर र घिउमा हलुवा पकाउने पार्टी उयो फेरि होइन, गाउँबाट घिउ आउनु हुँदैन थियो हलुवा है भनिहाल्ने, हलुवा पनि फेरि दुईजना मात्रै खाने होइन क्या, 8-10 जना ग्याङ बनाएर खुवाउने होइन, अचार सचार केही पठायो भने केही न केही त्यो चेवेन प्रासहरू किन्थ्यो क्या, मैले लुकाएर कुनामा राख्नु पर्थ्यो क्या, यसले कसरी खान्थ्यो भने त आमाले धेरै, मैले चम्चाले चेवेन प्रास खाएँ होइन, अब खाल्टो त हुन्छ नि त, अब एक चम्चाको खाल्टो छ क्या, दुई चम्चा छैन होइन, यसले टक्क त्यहाँबाट खाएर होइन फेरि त्यो लेपन गरेर फेरि टक्क एक चम्चा खाएर त्यसरी फिनिसिङ गर्नुहुन्छ नि त, त्यो किसिमको चण्डाल यसको त्यो चण्डालगिरी थियो। तर म जहिले पनि उसको कलामा चाहिँ मलाई के कुरा थाहा थियो भने
यो सङ्गीत भनेको साधनाको विषय हो, साधनाभन्दा बाहिर गएर यो चिजमा अगाडि बढ्नलाई सम्भव छैन भनेर म चाहिँ 56 सालदेखि नै एकदम के त्यो आलो काँचो उमेरदेखि नै म चाहिँ देख्दै थिएँ। अनि यसले बाटो फेर्न खोज्दा चाहिँ त्यो बेलामा चाहिँ हाम्रो त्यहाँदेखि अलिकति मनमुटाव पनि सुरु भयो है, होइन? अब के सुधार्दै हुन्थ्यो? अहिले त सुधारिसक्यो। ऊ साथीहरूको सहयोगै लिन नचाहने, साथीहरूको सपोर्टै लिन नचाहने, आफ्नो समस्या साथीभाइसँग राख्नै नचाहने, त्यो चाहिँ त्यही भित्र मतलब घाउ भइरहेछ भने रगत बगिरहन दिने के भित्री तरिकाले यो चाहिँ नभनेर गर्थ्यो। मेरो चाहिँ सिद्धान्त अहिले पनि के हो भने बस्तीमै जाकै घुस्के मारेङ्गे हाम्रो तराईमा रहेछ क्या, तपाईँलाई मैले केही गर्नु छ भने तपाईँलाई जानकारी दिएर गर्ने हो क्या, पछाडिबाट पिठ्यूमा गएर गर्ने होइन क्या, माया गर्नु छ भने पनि मुटु एकदम मुटु नै झिकेर दिन पनि म तयार छु, घृणा गर्नुहुन्छ अब कसैले मलाई काँडाले हानेर रगताम्य बनाउन खोज्छ भने म चाहिँ भाला हान्ने पार्टी हो फेरि जवाबमा। यसको स्वभाव कस्तो हो भने यो स्वभाव चाहिँ फेरि उसलाई थाहा छ ए भनेपछि हजुर प्लिज हामी समय बताखेरि यसलाई एकदम चटक्क सबै आइरन लगाएको कपडा सपडा टक्क सिरो त्यो डस्ना हुन्छ नि सिरानी टक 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 मिलेको छ होइन कि अलिक म ल्याङफ्याङ पारा अलिक होइन ल्याङफ्याङ होइन गन्जागोलै हो महागन्जागोल हजुर त्यो मेरो श्रीमतीको गुनासो अहिले मलाई त्यही आउँछ होइन अनि एउटा सानो घटना अब रमाइलो अलि त्यो साथीभाइ आउँथ्यो कि अघि हलवान 8-10 जना जहिले नै आइरहने यताउता फेरि गाउने ऊ होइन जतिखेर पनि प्र्याक्टिस गर्ने यो मान्छे गायक मात्रै होइन नि साधक पनि हो क्या म चाहिँ उसलाई एप्रिसिएट यो कारणले गर्छु कि भयङ्करै साधक साधना गर्ने मान्छे हो अनि उसलाई टक्क मिलेको हुनुपर्छ क्या त्यहाँ त्यो गिलास कहाँ हुनुपर्छ चम्चा कहाँ त्यो कराई त्यो देक्चीदेखि लिएर सबै कुरो एउटा रुममा होइन उसले गर्नसम्म व्यवस्थित बनाउँथ्यो अब मेरो पारा त्यो साथी कहाँ थियो कोठा त्यतिखेर हामी पहिला मामासँग बस्दा त म बानेश्वर बसेँ लगभग 1 वर्ष जस्तो बसेँ सँगै दुईजना बस्दाखेरि चाहिँ त्यहाँबाट 2057 सालमा बुद्धसँग मेरो बसाइ सुरु भयो बल्खुमा बस्थ्यौँ अनि भर्खर स्कुलमा जागिर पाएको थिएँ 2500 जागिर खान्थेँ उपाय केही पनि थिएन हामी काठमाडौँको सङ्घर्ष थियो काठमाडौँको सङ्घर्ष 1200 हाम्रो कोठा बाल थियो ऊ पनि काटाकुटु कतै केही दिदीले उसलाई सपोर्ट गर्नुभएको थियो मलाई मामाले सपोर्ट गर्नुभएको थियो 1 वर्ष जस्तो अनि बल्खु बस्थ्यौँ तर महा अल्छी के बुद्ध बुद्धको कतिपय कुराहरू अब यहाँ बुद्धको कुरा आउँदैछ बुद्ध त सकान्त अहिलेको कुरा शिवको कुरो यहाँ जोडिँदैछ अनि उसले मर्न खोजेको कि जस्तो लाग्यो अनि अघि भने नि उसले उसलाई मन चित्त नबुझेको कुरा चाहिँ उसले भनिदिइहाल्छ क्या फ्रान्क त्यो उसको बानी छ क्या तेरो यो मन मन परेन यसले भन्थ्यो अब कतिपय अवस्थामा चाहिँ कुन मुडमा आउँछ के हुन्छ किन नेगेटिभ कुरा किन ऊ गरे भने जस्तो मलाई फिल हुन्थ्यो होइन अनि साथीभाइ आउँथ्यो होइन त्यहीँ डस्नामा बस्दिने सिरक थिदिने यसले त एक दिन के लेखेछ कृपया सिरकमा कुइनाले नलेख्नु होला भनेर राखेर हिँडेछ क्या यो ले यो कडा मान्छे क्या भन्दा पनि भएन लेखिदिनु पनि होइन लेखाइ ठिक रहेछ मेरो फेरि उत्पटाङ दिमाग थिएँ अनि तल चाहिँ खुट्टाले थित्नुहुन्छ भने होइन यस्तो हुन्थ्यो क्या दाइ अब जाडो महिनाको बेला हेर्नुहोस् है बल्ल बल्ल पानी आउँछ अब त्यो फोहोर तन्ना सिरकको खोल भर्खर धोएर सुकाएको हुन्छ एक्लो मान्छे छु अनि सिरक पनि बल्ल बल्ल घाममा सुकाउन निकाल्यो बार बार सिरक डस्मा सुकाउनु बाहिर निकाल्नु अलि लाजै हुन्छ नि स्ट्रगल फेजमा होइन फेरि काठमाडौँमा सम्भव पनि छैन देखाउन लागेको चिज भयो पो देखाउनु अनि सुकाएर भुक्क फुलिन्छ नि त कपासको सिरक त होइन चट्ट गोलो बेरेर राख्थेँ यिनीहरू आएर कहिले यसो गरेका छ त्यो म्याट जस्तो बनाइदिने के सिरक बेलुका सुत्ने बेलामा चिसो हुने होइन त्यो कारणले पनि हो अनि मलाई चाहिँ के लाग्थ्यो भने हामीभित्र जति तनाव भए पनि जति दुःख भए पनि हामी बाहिर जति दुःख फेस गरेर आए पनि घरमा गिलासको ठाउँमा गिलास चम्चाको ठाउँमा चम्चा कराईको ठाउँमा कराई डेक्चीको ठाउँमा डेक्ची बेडको ठाउँमा बेड किताबको ठाउँमा किताब सफा माहौलमा पस्दाखेरि एक खालको पिस फिल हुन्छ बाहिरको व्यतिथिसँग लड्दा लड्दा थकित भएर आउँदा आफ्नो बासस्थानको सामान्य भौतिक व्यतिथिसँग चाहिँ फेरि लड्नु नपरोस् कम्तीमा आरामले बस्न पाइयोस् भनेर म घरैदेखि हो क्या दाइ है मलाई आमाले त्यो हुन्छ नि त्यो लुगा धुने त्यो गाउँतिर चाहिँ तपाईँको के अरे यो तन्नाहरू धुँदाखेरि मुङ्ग्रोले धुन्छन् के नयाँ तन्ना किनेको
मेरो कोठा म आफै गोबरले लिप्ने, भित्ता आफै लिप्ने, मलाई हप्ता हप्ता दिनमा तन्ना धुनुपर्ने, यसले चाहिँ यो तन्ना फोहोर गरेर भन्दा पनि धोएरै फटाउने हो भनेर आमाले झन्डै मुङ्ग्रो हान्नु भएको छ क्या एकचोटि. अब यो काठमाडौँको कोठा बसाइकै कुरा मलाई अलिक जोड्न मन लाग्यो. खाना कसले पकाउँथे बढी? खाना त मै पकाउने हो नि, यो त एक नम्बर अल्छी हो नि. भाँडा धेरै पकाएर खुवाछु मैले. चिया बनाउँदा बनाउँदै यसले धेरै राम्रो राम्रो सङ्गीत गरेको छ. ए नेपालमा त्यो म त्यो साथी हलुवा घिउ मह आँपको अचार खिर होइन यस्तो मिठो मिठो चिज त्यहाँ ठ्याक्कै रुममा भएको चिज हुन्छ नि चट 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 क्या. मतलब त्यो चिज अब मेरो हो, गाउँबाट आमाले पठाउनु भएको, उसलाई खान मन छ, डाइरेक्ट उसले माग्दैन के, त्यहाँ बहानाहरू क्रिएट गर्छ क्या. आज हलुवा पकाएर खाऊँ भन्छ. त्यतिखेर चाहिँ पकाउन अघि सर्ने अनि यसले पकाएको कुरामा चाहिँ एकदम एप्रिसिएट गर्ने त्यो अन्डा करी के. भोक लागे बेलामा तरकारी त पकाउन अब काट्नु पर्यो, दुनियाँ गर्नु पर्यो, चिकन पनि मिठो बनाउँछ. अन्डा करी सर्ट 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 पकाइहाल्ने क्या एकदमै. यो भाँडा चाहिँ को माथ्यो, लुगा को धुन्थ्यो? होइन, लुगा त हामी आफ्नो आफ्नो आफ्नै धुन्थ्यौँ, भाँडा पनि अब आफूले खाएको आफै माझ्थ्यौँ, त्यस्तो कुरामा समस्या भएन. समस्या भएन. यता बुद्धले चिया बनाएर खुवाउँदाखेरि शिवले चिया पिउँदै होइन सङ्गीत गरेका गीतहरू बडो राम्रा बने नि त. असाध्यै राम्रा गीत, राम्रा गीतहरू भने हजुर. त्यो अलिअलि केही सुनौ न थोरै, त्यतिखेरको याद हुन्छ नि. कम रेकर्डिङमा नआएको गीतहरू छ, नआएको भए पनि केही छैन सुनौ न केही. त्यस्तो त्यो त त्यो मैले गरेको ऊ हो नि त, मोक्ष एल्बममा धेरै गीत छ नि. अब अशोकजीको गीतहरू त्यो त्यति चर्चामा पनि कस्तो राम्रो गीत छ. अशोक तामाङ भन्ने एकजना स्रष्टा हुनुहुन्थ्यो, अहिले बाहिर जानुभयो. अब गीतको सन्दर्भ उठेपछि अवश्य पनि स्रष्टालाई सम्झाउनुपर्छ. बाटो हिँड्ने बटुवालाई बास दिन सक्छौ सक्दिनौ, आधी हुरी पसिनाले पुल्दा. त्यसपछि के पो थियो के भन्नु सक्छ, दिन सक्छौ सक्दिनौ भन्ने टाइपको. ऊ बेलाका ती ऊ बेलाको ती गीत. शिवलाई आफ्नै स्वर कस्तो लाग्छ? कहिले मन परेन दाइ, म त्यही भएर साधनामा लागिरहेको छु. मलाई अरूको स्वर मात्रै मनपर्छ, आफ्नो चाहिँ खोइ के नपुगे जस्तो, के नभए जस्तो, अथवा त्यो हुन्छ नि आहा भन्ने लाग्दैन क्या आफैलाई. अरूले अरूले धेरै भनिदिनुपर्छ, ओहो तिम्रो स्वर राम्रो छ, यस्तो छ भनेपछि ए हो है भन्ने हुन्छ. तर साँच्चीकै आफैले सुन्दाखेरि चाहिँ मेरो स्वर कस्तो छ कस्तो छ लाग्छ जहिले पनि खालि. यो आफ्नो मूल्याङ्कन रह्यो. सबै खालका गीतहरूमा शिवको स्वर सुन्न पाइन्छ. सुरुवातको बेलामा त हिट हुनलाई आफ्नो स्वर सुनाउनलाई गाइयो होला. हजुर, अहिलेका लागि चाहिँ गीत शिवले के का लागि गाइरहेको छ? सुरुमा चाहिँ यस्तो सोझो विचार थियो, सोझो भावना थियो क्या. सामान्यतया सङ्गीत पढ्नुपर्छ, मेहनत गर्नुपर्छ, साधना गर्नुपर्छ, त्यस पछाडि स्वर राम्रो बनाउनुपर्छ, अरूले स्वर राम्रो भयो है भनेपछि स्वाभाविक रूपमा गीत गाउने चान्स पाइन्छ. गीत गाउने चान्स पाएपछि आधुनिक गीत गाउन पाइन्छ, पप गीत गाउन पाइन्छ, फिल्ममा चान्स पाइन्छ भन्ने सोझो एउटा सोचाइ थियो. र त्यही सोचाइलाई लिएर स्वर राम्रो बनाउनुपर्छ, गीत राम्रो गाउनुपर्छ भन्ने सोचाइले मात्रै अगाडि बढियो. अगाडि बढिसकेर जब अब गीत गाउन लायकको ठाउँमा पुग्यो, त्यसपछि त त्यो सोझो कुराहरू त रहेनछ. त्यहाँ त त्यहाँ त धेरै तिकटदम रहेछ, गीत गाउन जानेर मात्रै नहुने रहेछ. त्यस पछाडि राम्रो स्वर भएर पनि गीत गाउन नपाइने रहेछ, त्यहाँभित्र त धेरै कुराहरू रहेछ. त्यो भएपछि अब दुईवटा बाटो देखियो क्या. स्वर राम्रो बनाएरै अगाडि बढ्ने, एक दिन मेरो पनि त अवसर आउँछ नि भन्ने, र अब होइन स्वर पनि राम्रो छ अब यता पनि लाग्नुपर्छ, अब स्वर राम्रोको साथसाथै यता पनि जानुपर्छ भन्दाखेरि, म चाहिँ साधनातिर ज्यादा रुचि राख्ने भएको भएर मलाई त्यो साधनामा ह्याम्पर हुने भयो क्या. अब व्यक्तिसँग सम्बन्ध बढाउन पनि त समय दिनु पर्यो, पैसा चाहियो, चिया खाजा केही हुनु पर्यो, त्यतिकै फोस्रो मुखले मात्रै भएन, राम्रो राम्रो मान्छेहरूलाई सँग सम्बन्ध गाँच्न पनि.
अनि यो अभाव र यो सङ्घर्षमा यो चाहिँ सम्भव छैन भनेपछि म चाहिँ स्पेसली साधनाको बाटोबाट लागेँ कि. अहिले चाहिँ के का लागि गीत गाइरहेछ? नेपालको आदरणीय दिग्गज कलाकारहरू जो यो भौतिक रूपमा यो संसारमा हुनुहुन्न, हामी यहाँ रहँदा रहँदै जानुभयो, उहाँहरूको अन्तिम विदाईको अवस्थामा आर्यघाटमा जाने बेलामा चन्दा खोजेर जलाइयो नि त फलानुलाई भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ आदरणीय कलाकारहरूबाट सुन्नु परेपछि मैले चाहिँ त्यो अभावलाई जित्नलाई गीत गाएँ दाइ बिचमा. यो 13-14 वर्ष अभावलाई जित्नुपर्छ है भनेर गीत गाएँ. अनि परिवर्तन भनेको त वामपन्थी विचारधारा नै बोक्नुपर्छ, क्रान्ति नै गर्नुपर्छ भन्ने रहेनछ क्या. आफ्नो आफ्नो कार्यमा इमान्दार भएर रेभोल्युसन ल्याउन सक्ने रहेछ क्या. भनेको शिवको गायनको तिनवटा फ्रेज देखियो अहिले, सुरुवातको एउटा सुरुवातमा नितान्त एकदम, पछि अभावलाई जित्ने हिसाबमा गीत गाइयो, हजुर होइन. अब अहिलेको यो तेस्रो फेजमा अब चाहिँ फेरि हुन्छ नि नेपाली सङ्गीतप्रति अत्यन्त इमान्दार र प्रतिबद्ध भएर सम्झिन्छु कि. अब स्वर सम्राट आदरणीय नारायण गोपालज्यूको पनि त अब उहाँले कता राहत बाँड्नुभयो भन्ने पनि आउँदैन, कता के गर्नुभयो भन्ने पनि आउँदैन. मेरा पनि बजारमा कुरा काटिन्छन्, पाखुरा सुर्खा सुर्खी हुन्छन्, मिडियामै अब महसुस होस् भनेर विभिन्न किसिमका अब ग्रुपिजमहरू हुन्छन् लेख्ने कुरामा. अनि म यसो त्यतिखेर चाहिँ सबै कुरा सम्झेर त्यही स्वर सम्राट नारायण गोपालज्यूले उसमा एकाडेमीमा ल आइज सिङ्गल सिङ्गल खेल्छु भन्ने सम्झिन्छु कि. ठिक छ, अब चोर नगा होइन, फट्याइँ गरे होइन, कसैलाई लुटेर ठगेर खाएको छैन, गीतै गाएको हो. गीतै गाएको कारणले मेरो स्वरले कसैलाई निन्द्रा लाग्दैन, कसैलाई छटपटी हुन्छ नि ल सिङ्गल सिङ्गल खेल्ने, अरू केही उपाय छैन. अनि त्यही कुरा सम्झिन्छु अनि उहाँबाट त्यही प्रेरणा लिएर फेरि सङ्गीतमा डुब्छु, फेरि हिँड्छु र अब चाहिँ सङ्गीतप्रति प्रतिबद्ध छु. राम्रो सङ्गीत भोलिको नेपाली सङ्गीतको अर्काइबमा राख्न लायकको सङ्गीत, सच्चा सङ्गीतप्रति पो इमान्दार हुनु पर्दो रहेछ. त स्वर सम्राट नारायण गोपालज्यूको आज हामीले चर्चा गर्दाखेरि उहाँले कस्तो शब्द छान्नुभयो, उहाँका कस्ता गीत भएन भनेर मात्रै चर्चा हुन्छ कि होइन. उहाँले शिवको कुरा सामान्य हिसाबमा सोधेका थिएँ, गम्भीर रूपमा अझै डेप्थमै उत्तर आउँदै गयो होइन. मैले यसलाई यहीँ रोकेँ, अब म यता बुद्धलाई सोध्न गएँ. बाँसुरी भन्ने बित्तिकै हामीले बुझ्ने एउटा सामान्य हिसाबको एउटा बाजा, हजुर, वाद्यवादनमा आउने कुरो भयो होइन. हजुर, अब म छोटो उत्तर नै खोजेँ बुद्धबाट, किनकि बुद्ध विज्ञ मान्छे एकदमै, बनाउने अनि बजाउने. बाँसुरीमा नाम आउँदाखेरि बुद्ध लामा फ्लोट भनेर नामै एउटा ब्रान्ड बनिसकेका छ, संसारभर पुगेका छ, कतिवटा देशमा पुगिसकेका छ याद छ, अथवा कति हजारले बुद्धको बाँसुरी बजाउँछन्? त्यो मैले अहिले यसो औसत दिनको त्यो हिसाब गर्दाखेरि मेरो 21 वर्ष र दैनिक उत्पादनलाई क्यालकुलेसन गर्दा 80,000 बढी भएको छ. 80,000 बढी बाँसुरी बनिसकेका छ, बनाएको छ हातले होइन, यो यो बुद्धले बनाएको बाँसुरीका कुरा भए. अब संसारका चर्चित नामहरू, ठुला नामहरू, यो क्षेत्रका व्यक्तिहरूले बाँसुरी बजाइसक्नु भएको छ होइन, केही नाम भनौँ त. नेपालको कन्डिसनमा कुरा गर्दा मलाई सुरुमा प्रेमलामा अवतारी दाई धेरै सपोर्ट गर्नुभयो, प्रेमलामा दाई, अनि मेरो गाउँकै म एकदमै प्रभावित, मलाई गाउँमै हुँदाखेरि बाँसुरी बजाएर पनि जीवन चलाउन सकिन्छ भन्ने प्रेरणा दिने प्रेरणा स्रोत आदरणीय सुशील विश्वकर्मा दाई, सुशील दाई हो. त्यसपछि यहाँ आइसकेपछि मेरो आदरणीय गुरु जीवन आले, अनि त्यसपछि हाम्रो रमन दाई हुन्छ, रमन महर्जन, अनि गोपाल दाई हुन्छ, अलि जुनियरमा हाम्रो रुबिन, मैले नाम छुट्याइरहेको छु, हाम्रो पञ्च लामा हुन्छ, धेरै नाम हुनुहुन्छ. अब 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 अन्तर्राष्ट्रिय नाम लिउँ त, अन्तर्राष्ट्रिय. अब मेरो लाइफको यो फ्लुट मेकिङको करियरमा मेरो सबैभन्दा खुसीको क्षण अथवा मेरो त्यो एचिभमेन्ट पण्डित हरिप्रसाद चौरसियाले चाहिँ मेरो बाँसुरी बजाइदिनु भयो. पण्डित हरिप्रसाद, टाइम लाग्यो मलाई फेरि, यो 8-10 वर्षै लाग्यो र अहिले पनि बजाउनुहुन्छ, हामी मलाई धेरै माया गर्नुहुन्छ, म लगायत विश्वको सबै सबै बाँसुरी वादकहरूलाई उहाँले माया गर्नुहुन्छ. अनि उहाँले बाँसुरी बजाउनु चाहिँ मेरो लागि मेरो जीवनको सबैभन्दा ठुलो एउटा उपलब्धि, मैले बनाएको बाँसुरी. बाँसुरी के हो बुद्धका लागि? मेरो लागि त यो मेरो जीवन हो अहिले त होइन, यो बिनाको म कल्पनै गर्न सक्दिनँ जीवन. मलाई सर्वस्व दिन्छु, बाँसुरी छोड्न सक्दिनँ, अहिले मेरो लागि जीवन हो. त्यतिखेर अघि शिवले भने जस्तो
अभाव टार्ने साधन थियो, बाँसुरीप्रतिको आकर्षण थियो, एउटा प्रेम थियो, बढ्दै बढ्दै अहिले बाँसुरीप्रति एउटा झन् समर्पणको भाव छ, त्यही अनुसारले काम गरिरहेको छु। त्यसर्थ यो अहिले मेरो जीवन हो। अब अघि मैले शिवलाई सोधेँ नि आफ्नो स्वर कस्तो लाग्छ भनेर, है? अब आफैलाई कुरा गर्दा बुद्धलाई चाहिँ आफूले बजाएको बाँसुरी कस्तो लाग्छ अथवा आफैले बजाएको धुन कस्तो लाग्छ? म बाँसुरीको यो बाँसुरी प्लेइङको उसमा जति समुद्र छ नि, समुद्र छ बाँसुरी वादन एउटा समुद्र हो भने मेरो प्लेइङ चाहिँ त्यो एक थोपा पानी हो। यो बाँसुरीबाट निस्किने धुन एउटै हुन्छ या बजाइ अनुसार फरक फरक हुन्छ? होइन, सङ्गीतको सातवटा मुख्य स्वर हुन्छ नि, त्यो स्वर अनुसारकै बाँसुरी हुन्छ र पाँचवटा बिक्री स्वर, बाह्रवटा टोटल बाह्रवटा स्वर भयो त्यसको। अनि त्यसपछि लो अपटेक, मिडल अपटेक, हाई अपटेक गर्दाखेरि बाँसुरी बिस बाइसवटा हुन्छ, बिस बाइस चौबिसवटा हो। मैले बुझ्न खोजेको जसरी शिवलाई गीत गाउन लगायो भने शिवको स्वर त एउटै आउँछ नि, होइन, यो शिवको स्वर हो भन्ने थाहा हुन्छ। अरू कसैले त्यही गीत गायो भने फलानुको स्वर हो भनेर फरक फरक परिचय भन्छ। मैले भनेको बाँसुरीबाट निस्किने जुन धुन हुन्छ त्यो हामी थाहा पाउँछौँ, त्यो धुन फरक फरक हुन्छ बजाउने अनुसार, प्लेइङ अनुसार थाहा पाउँछ। जस्तो प्रेम राणा उतारी दाइले बजाएको ठ्याक्कै थाहा हुन्छ, सुशील दाइले बजाएको ठ्याक्कै पाउँछ। हामी त बाँसुरी बजाउँछ भन्छौँ नि, होइन, कसले बजायो भने त थाहा हुँदैन ठ्याक्कै। तपाईँ अरू मान्छे आम मान्छेलाई त्यही हुनसक्छ, तर हामीले चाहिँ बुझ्छौँ यो प्लेइङ यसको हो, यो प्लेइङ यो हो, महसुस हुन्छ हामीलाई कस्तो लाइक मिठो गरी बजाएको छ भने आहा भन्छौँ, अलि धुमिलो धुमिलो बजाएछौँ भने अलिक धुमिलो धुमिलो छ, त हामीलाई त्यो विषयसँग कन्सर्न हुँदैन, रेडियोमा आइरहेछ गइरहेछ बाँसुरी बजिरहेछ भन्ने हुन्छ। नाम छुटे जेबी लामा दाई, जेबी दाई सबैभन्दा उहाँ सिनियर नेपाल वरिष्ठ बाँसुरी गाएर उहाँले बजाउनुहुन्छ। उहाँको नाम, उहाँको प्लेइङ ठ्याक्कै थाहा हुन्छ, थाहा हुन्छ। त्यहाँ कतिवटा बाँसुरी छ त्यहाँ अहिले होला? बिस एक्काइसवटा। ती बिस एक्काइसवटा बाँसुरी नै सबै प्रयोगमा आउँछन्, बज्छन्? बज्छ। एउटा गीतको लागि जब शिवको एउटा गीत रेकर्ड भइरहेछ स्टुडियोमा भने, अब त्यहाँ बुद्ध फ्लुटका लागि अथवा बाँसुरीका लागि गयो भने कति किसिमका बाँसुरी त्यहाँ प्रयोग हुन्छन्? त्यो जस्तो शिवले कस्तो खाले गीत बनायो अथवा सङ्गीतकारले, त्यो त्यो सङ्गीतको प्रकृति अनुसार हुन्छ। अब स्याड गीत छ भने त्यसमा प्रायः जस्तो बेस बाँसुरी बजिरहेको हुन्छ, अनि अलि मिडियम ठिकै मतलब रोमान्टिक गीत छ भने मिडियम बाँसुरीहरू, लोकगीतहरूमा अलिक हाई पिचको रोमान्टिक। अब शिव भइसके पछाडि शिवका ती गीतहरू सुनिएन भनेदेखि मलाई कार्यक्रम हेर्ने दर्शकले पनि गाली गर्नुहुन्छ, होइन? त्यही भएर अलिकति सुनौ, त्यसपछि त्यहाँ क्यु कार्डमा केही नामहरू छन् त्यो नामतिर म लाग्छु, अलिकति सुनौ न। तिरिरी भन्नेमा बाँसुरी गीत एक कान्छामा भने जस त्यो बाँसुरी जुन हुन्छ नि त्यसमा रौनकता बाँसुरीको, त्यो त्यो बाँसुरीको रौनकता जुन गीतमा आउँछ त्यही सुनौँ नि त। शिवकै गीत किन चाहियो साथी, त्यसै पनि शिव भइगयो। अनि यता शिवलाई सुन्न मन लाग्यो, यो कलाकार मान्छेहरू अलि बढी भावुक हुन्छन्, होइन, इमोसनल हुन्छन्, अनि भावनामा बगिहाल्छन्, कोमल हृदयका हुन्छन् भन्ने जुन कुरो छ नि, यो सर्वथा गलत हो। कलाकार भावनामा पनि बग्दैन, केहीमा पनि बग्दैन, यो एकदम भावुक हुन्छन् भन्ने यो सबै भन्ने कुराहरू हो। मान्छेभित्र एउटा जन्मिँदै आएको र हुर्केको संस्कार हुन्छ, त्यो संस्कार नै मान्छेले एक्सप्लोर गर्ने हो। त्यो मान्छेले हलो जोते पनि त्यही स्वभाव अनुसार उसले हलो जोत्छ, त्यो मान्छेले गीत गाए पनि त्यही स्वभाव अनुसार गीत गाउँछ, खालि प्रोटोकलले मात्रै फरक पार्ने हो क्या। उसले आफ्नो पेसाको आफ्नो त्यो एउटा लिगेसी प्रोटोकलमा ऊ आफूलाई कसरी प्रेजेन्ट गर्छ पब्लिकको सामुनेमा, त्यो कुराको आधारमा चाहिँ कलाकार प्रस्तुत भइरहेको हुन्छ। अब एकदमै धेरै भावना हुने कतै सबै मान्छेमा हुन्छ क्या, अरूको चाहिँ हामीले खोजी नीति नगरेको हो, हामीभन्दा महान भावनात्मक मान्छेहरू पनि छन् हुनुहुन्छ। ओके, अब बुद्धलाई के लाग्छ यही कुरा, त्यसपछि हामी गीत सुन्नतर्फ लागिहाल्छौँ। यो कलाकार मान्छे अलि बढी भावुक हुन्छ, अलिक कोमल हृदयको हुन्छ, संवेदनशील हुन्छ भनेर भन्छन्, होइन, त्यस्तो लाग्छ, त्यो हुन्छ र त्यस्तो कुरो हुन्छ नि, अनि त्यो सबै मान्छेमा हुन्छ क्या, तर कलाकारका कुरा चर्चामा बढी देखिन्छ। त्यही हो, वज्रपात पर्दा पनि सहन सक्ने क्षमता लिएर ऊ स्टेजमा गीत गाइरहेको हुन्छ क्या, अनि कसरी भावनात्मक भावना भन्ने त मान्छे प्याट्ट रोइदिइहाल्ने, प्याट्ट केले च्यास्छ भने बित्तिकै फ्याट्ट फुस्छ भइहाल्ने हो नि त, कलाकार एकदमै स्ट्रङ हुन्छ के। अब फ्लुट हातमा आइसकेको छ, कुनै धुन सुनौ न। मलाई त्यो उसको त्यो जति बिर्सियो तिम्रो याद भन्ने गीतमा हाम्रो सुशील दाईले साह्रै मिठो म्युजिक पिस बजाउनु भएको छ क्या, त्यही ट्राई गर्छु प्लिज। Thank you.
चाहिँ रेडियोमा फर्स्ट भएको गाना हो। लाइभ रेकर्डिङ गर्ने अवसर पाइयो रेडियोमा हैन। कति सालमा हो यो? यो 2060 साल वैशाख 4 गते बिहीबार रेडियो नेपालको स्टुडियोमा नेपालका अत्यन्त आदरणीय अग्रज कलाकारहरुको साथमा एक टेक मात्रै छ रेडियोको स्कुलमा पनि यो गाना नर्मली दुई टेक रेकर्डिङ हुन्छ। असाध्यै राम्रो भयो, दुई टेक गर्नु पर्दैन भनेर एक टेक मात्रै गर्नुभयो। हाम्रो आदरणीय दाई सुशील विश्वकर्मा दाईले यसलाई सङ्गीत संयोजन गर्नुभएको हो। हाम्रो मित्र सुरेश वाग्लेजीले यसलाई लेख्नुभएको छ नेपाली गजल। मम बध धब म बसानी बम बग मे सा रे नि सा धनी रे सा जति बिर्स्यो तिम्रो आउन खोज्छ किन होला। बुद्धकै बाँसुरीको स्केलमा देखो मैले चाहिँ मेरो दिलले तिम्रै गीत मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला किन होला किन होला जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। धामी अब क्या धामी बोल्छौ न अलिकति। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउने म पिलाउने कोपो क्या बदनामी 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 भो। वाह साह्रै मिठो। अब त्यहाँ क्यू कार्ड छ, त्यो क्यू कार्डमा भएको नाम एकअर्कालाई चिनाउने काम गरौँ। मोहनी लाग्ला फे बुद्धले हेरेकै छैन मात्र। ओ बुद्ध, अब यो गीत यता शिवले गाइदिसकेपछि नाम भन्नु पर्यो। शिवश्रेष्ठ यो गीतमा अभिनय गर्ने फिल्म खेल्ने शिवदाईको कुरा आयो नि त, आदरणीय शिवदाई। ओके मिल्यो नि त, ठिक छ। तपाईँको स्वरमा एउटा सम्भावना देखेरै मैले तपाईँलाई वान्ट गरेको हो। को को बोल्छ यसरी? पेसागत रूपमा के हो गाएको? एक्चुली क्यारिकेचर हेरौँ न, सुनौँ न। सुरुमा त तपाईँ को भन्ने मलाई थाहा थिएन। तपाईँको यो चाहिँ एकदमै तपाईँले एकदमै राम्रो निभाउनु भयो। कसले बोल्छ यसरी? कि पास भन्न नि पाइयो, नाम गेस गर्न नि पाइयो? पास नाम भन्ने अब भनिदिनु पर्यो गरी। हाम्रो मित्र प्रमोद खरेलजी अब पारा आयो अलिकति। मैले त्यति बेलै भनेको थिएँ रेडियोमा फर्स्ट हुन्छस् भनेर। कसले भनेको थियो यो? मैले त्यतिखेरै भनेको थिएँ त रेडियो नेपालमा फर्स्ट हुन्छस् भनेर। मैले भने मिले त भन्नु पऱ्यो नि त। यो जीवन भनेको यस्तो कुरा हो कि यो बडो गजबको छ। कसले कसले बोले छ यसरी? को बोल्छ? पेसा पनि भन्दै हुन्छ अथवा उहाँ नायक, नेपालको अत्यन्त आदरणीय नायक, चर्चित नायक, हाम्रो आदरणीय दाई। मिल्यो कि मिलेन? फेरि गेस गर्न पाइयो। अब छिमेकी भन्दा झन्डै मैले पोल खोल्दै क्लु अलिकति झन्डै क्लु खोलिसकेको थिएँ मैले। निखिल दाई मिलेको नि पहाडैको छुक छुकेर यति मात्रै गाएँ राम्रोसँग गाउँ। अब यो त मिलेको नि, गीतै गाइदिइसके पछाडि गायकको त चिन्नै भइ नै हाल्यो। मैले काम पनि गरेको छु दाई है। ल अब यता बुद्धले चिनाउनु पऱ्यो ल त। साथी भाइ झर्ने ल कर्ने ल
अब उहाँ सङ्गीतकार हो, त्यस गीतका आदरणीय सङ्गीतकार सम्बोजित बासकोटा मिल्यो नि त सम्बोजित दाई, सम्मान दाईलाई एकदमै धेरै। अर्को नाम यो त एक्टिङै गर्न त आउँदैन होइन, त्यही पनि अलिकति अब पगरीको पदवीको लागि उहाँले त होइन जस मार्केटमा पोरतिर धेरै विवाद भयो। राय समाल दाई सम्मान राजेश दाईले। अर्को महानायक होइन आदरणीय दाई महानायक राय समाल दाई धेरै मजाको हुनुहुन्छ दाई। बितेका कुरा कलाकार आदरणीय दाई दिप श्रेष्ठ दाई बितेका कुरा धेरै चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। अब अर्को नयाँ पुस्ताको गायक अत्यन्त मिठो गीत गाउने उसको एउटा गीत छ के, उसले हाई पिचमा गाइरहेछ अनि लेडिज भोकल चाहिँ लो पिचमा छ, एउटा चर्चित गीत गाएको छ उसले कमल खत्री होला हाम्रो प्यारो भाइ आत्मा कमल खत्री भाइ हार्न नसकेर सुकारिएको गायक शिव परिवार नै हो। आजको यो कुराकानी बडो रमाइलो लागिरहेछ मलाई, शिवसँग बुद्धसँग यो कुराकानी गर्न पाएको छु, दुई मिल्ने साथी, छ कक्षादेखिको साथ होइन, त्यो बाल्यकालका ती दुःख सङ्घर्ष, एक किसिमको गाउँले जीवन हुँदै काठमाडौँसँगै बसाई सङ्घर्ष, सफलता, यो खुसी, एक किसिमको सम्पन्नता दुवैमा देखिया छ, बडो खुसी लागेको छ। दुवैजना चिटिक्क परेर फेरि आज होइन मेरो यो कार्यक्रममा, र त्यहाँ उपहार आइसकेका छ, झन् सुखद भेट हुन्छ किनकि यादगार सम्झना स्वरूप। त्यहाँ चिया कतिको पिइन्छ कुनै, तर त्यहाँ ब्ल्याक टी ग्रिन टी छ अर्ग्यानिक, चियापान नेपालको पहिलो टी लाउन्जको तर्फबाट, त्यो रोज्नु परेन, त्यहाँ ऱ्याप गरिएको जुन छ प्याक गरिएको त्यो चाहिँ रोज्नु पऱ्यो, एक एकवटा पहिला गिफ्ट रोजौँ, पहिला बुद्ध नै रोजौँ ल, बुद्ध एउटा कुनै रोजौँ त त्यहाँ भएको त्यो रोजियो ल, त्यो रोजिएको कुरो बुद्धलाई के आज यसो गरौँ क्या, एक्लै अर्कालाई दिन लाऊ क्या, त्यो चाहिँ त्यो बुद्ध आफै राखौँ या शिवलाई दिउँ त दाई, मेरो माइन्ड एकदम सार्प छ, यहाँ छ त्यो अर्को पनि गीत गाएर मात्रै कहाँ अगाडि बढिन्छ दाई, अलिकति सार्प नै हुनु पऱ्यो, सार्प माइन्ड त बनाउनै पऱ्यो होइन, भनेपछि त्यो बुद्धले आफै राख्ने कुरा भयो। अब बुद्धजी त्यसमा चाहिँ म किन पनि बुद्धजीलाई भन्छु भने बुद्धजी त्यो कभर मात्रै चेन्ज हो क्या, भित्रको माल एउटै छ क्या। अब शिव कुन रोज नि एउटा रोजौँ त, म अभियसली एउटा त लिनु पऱ्यो नि। शिवको परिवारमा को को हुनुहुन्छ अहिले? बुवा आमा बहिनी श्रीमती र छोरी। काठमाडौँमा को को हुनुहुन्छ अहिले कि सबैजना सँगै हुनुहुन्छ? दुईजना बहिनीको बिहा भयो, तिनजना बहिनी, म एकजना हो छोरामा। अब बुद्धतिर, बुद्धको परिवारमा को को हुनुहुन्छ? मेरो परिवारमा यहाँ चाहिँ मेरो श्रीमती छिन्, दुईवटा छोरी, मेरो गाउँमा दाई हुनुहुन्छ, अरू दाजुभाइ हुनुहुन्छ, धेरै दिदीबहिनी हो, सबैको बिहे भइसकेको छ, दाजुभाइ बाहिरतिर। ओके, अब शिव गीत गाउँदै संसार घुमिसकेको छ, अब बुद्ध यो बाँसुरी बजाउँदै संसार घुमिसकेको छ, दुवैको यात्रा सुखद छ र सम्पन्नताको बाटोमा दुवैजना हुनुहुन्छ, किनकि मान्छेलाई पुग्दैन अरे क्या, म सम्पन्न भएँ कसैले भन्यो भने अझ बढी सम्पन्नताको खोजी हुन्छ, भौतिक सुविधाको खोजी हुन्छ होइन, अझ बढी धेरै कुरा हुन्छ, तर जति जे छ यो आज भगवान्को कृपा, सरस्वतीको देन, त्यो सबै कुरा छ, अझ बढी होस्, अझ बढी लोकप्रिय हुनु जरुरी छ, हाम्रो शुभकामना। एकअर्काले चिठी लेखेको छ एकअर्कालाई? छैन छैन नि, बुद्धले अहिलेसम्म चिठी लेखेर शिवलाई केही भनेको छ? शिवले अहिलेसम्म चिठी लेखेर केही भनेको छ बुद्धलाई? छैन नि, छैन छैन। अब कार्यक्रममा म चिठी लेखाउँछु, के लेख्नु पऱ्यो भन्दा, जुन रूपमा बच्चैदेखि साथ भइयो, एक किसिमको सफलता दुवैले हासिल गरिया छ, भनेपछि एकअर्काको सफलतामा खुसी भएर चिठी लेखौँ न। ओके, अब यो चिठी छ नि पढेर सुनाउनु पर्यो,
ओके होइन अब शिवले लेखिसकेका छन् त्यसलाई सक्यो सार्न सक्यो अब शिवको भावना हजुर बुद्धका लागि के रहेछ त के चिठी लेख्यो त ल सुनौ त अब एकदम सिम्पल छ प्लिज प्रिय मित्र बुद्ध आराम रही आरामको कामना गर्दछु म यहाँ म लगायत हामी सम्पूर्ण परिवार सकुशल आरामै छौँ त्यहाँ मित्रसहित मित्रको परिवार पनि आरामै होला भन्ने श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु प्राय चिठीमा भर्खरै मात्र रेडियो नेपालमा मित्रको अन्तर्वार्ता सुने साङ्गीतिक जीवनमा धेरै प्रगति भएको थाहा पाएँ यो कुरा थाहा पाउँदा म भित्र खुसीको सीमा रहेन मेरो घरको नम्बर 9841 हो यो दिएको छु एकपटक मित्रसँग महत्त्वपूर्ण भलाकुसारी गर्न चाहन्छु बाँकी कुरा फोनमा गरौँला उही सहृदय मित्र शिव परिवार यो मिठो भावना शिवको बुद्धलाई एकचोटि देखाइदिउँ त अक्षर कस्तो रहेछ हाम्रो दर्शकले यो चाहिँ फेरि मैले मात्रै बुझ्छु अब यो चिठी अहिले शिवले बुद्धलाई हस्तान्तरण गर्नुपर्छ बुद्धका लागि लेखे हो नि त अब बुद्ध सुनौ त के लेख्यो प्रिय मित्र शिव सप्रेम सम्झना चिठीको मर्यादालाई कायम गर्दै तँलाई तिमी भनेर सम्बोधन गर्दैछु अप्ठ्यारो नमान्नु हामी सानो छँदा देखेको सपनाहरू लगभग पुरा भए तर सपना जति पुरा भए त्यसले फेरि एकपछि अर्को उडान भर्ने रहेछ सम्पूर्ण इच्छा आकाङ्क्षाको उडानहरू चुचुरोमा पुगोस् बाँकी कुरा भेटमा मिठो सम्झना छ बुद्धलाई कति मिठो भावना एकचोटि देखाइदिउँ त क्यामेरालाई अक्षर त खासै मैले बनाएँ भने मात्रै राम्रो हुन्छ अब एकअर्कालाई हस्तान्तरण गरौँ यो भोलि पर्सि सन्तानले हेर्छन् नि त घरमा फ्रेमिङ गरेर राख्दा पनि भयो यसरी चिठी त लेखिन्न दिउँ न अभियसली बुद्धको अक्षर त ऊ पेन्टर पनि हो होइन यो त मैले बिगारेँ खासै राम्रो होइन तर अहिलेको यो माहौल यो सम्झना स्वरूप यस्ता कुराले नै भोलि महत्त्व पाउने हो नि त एकदमै एकदमै ल त एकअर्कालाई प्रदान गरौँ ल सप्रेम सम्झना बुद्ध लामाजी सधैँ उत्तरोत्तर प्रगतिको कामना अब पसो अब हामी त यो त जलविद्युत ठुलो हाइड्रो पावरको एग्रिमेन्ट त्योभन्दा ठुलो एग्रिमेन्ट हो यो अब कार्यक्रमबाट बिदा माग्नै पर्ने बेला भइसकेका छ धेरै लम्बी पनि सकेका छौँ हामी अब जाँदै गर्दा म बुद्धलाई छोटो रूपमा सोध्छु बुद्ध जिन्दगीमा गर्नै पर्ने चाहिँ के हो अहिलेसम्मको बुझाइमा छोटो उत्तर एक शब्दमै कर्म कर्म गर्नै नहुने कुकर्म के चाहिँ सबैभन्दा राम्रो काम गर्यो बुद्धले अहिलेसम्म मैले आफ्नो कर्म आफ्नो कर्म अहिले बाँसुरी मैले रहरले अनि त्यतिखेर अघि शिवले भने जस्तो बाध्यताले मैले केही आफ्नो आवश्यकता टार्न मैले बाँसुरी बनाएँ भने अहिले चाहिँ मेरो त्यो जिम्मेवारी हो किनभने मेरो बाँसुरी धेरै बजाउने मान्छे कुरिरहेको हुन्छ अब बुद्धको सपना के मेरो सपना म अनि मेरो परिवार अनि मेरो समाजलाई खुसी दिने ओके शिवलाई के लाग्छ जिन्दगी के हो एक शब्द सङ्घर्ष लाग्छ सङ्घर्ष आफूसँग जे अनुभव छ त्यही अब सपना के यस्ता गीत सङ्गीत नेपाली सङ्गीतमा प्रस्तुत गरौँ ताकि भोलिको पुस्ताले पनि शिव परिवारको नाम लिँदाखेरि थोर बहुत मेरो नामप्रति एउटा इज्जत गर्ने वातावरण जिन्दगीमा गर्नै पर्ने कुरा के रहेछ अहिलेसम्मको बुझाइमा के सिकायो जिन्दगीले जिम्मेवारी कर्तव्य सास नजाउन्जेलसम्म यो टाउकोमा छ त्यो निभाइरहनुपर्छ के गर्ने हुँदो रहेनछ नगर्नुपर्ने कुरा अब व्यभिचारी भयो अब अनैतिक कुराहरू भयो कुकर्म भयो कुसंस्कारहरू भयो कुरीति जति पनि नकारात्मक चिजहरू छ समाजलाई विखण्डन गर्ने अब आफू स्खलित हुने त्यो कुराहरू गर्नु हुँदैन मलाई बडो खुसी लाग्यो दुई भाइसँग प्रतिभाशाली भाइहरूसँग कुराकानी गर्न पाएँ यो क्षेत्रका ताराहरूसँग साङ्गीतिक क्षेत्रलाई चम्काउने ताराहरू अब कार्यक्रमबाट छुट्टिँदै गर्दा शिवको एउटा गीत साङ्गीतिक विधा मागौँ कुन गीत गाउँ धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी जुनी भरिलाई रुवाई गयौ तिमी
अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। वाओ, थैंक यू, थैंक यू सो मच शिवा, थैंक यू बुद्धा। मेरो एउटा साथी छ, मेरो एउटा साथी छ, साथी छ, program is powered by Uccha Sonch ko Nirmaan Sagarmatha Cement Juni Juni Lai Red Blue Energy Drink Sarvatra Bazar ma upalabdha cha Century Bank Saral Banking Sabai ka lagi